guys stop me. Kirati, Sanskritik, Sansthan, or a Jun Prakarko, Ubhauli Puja, Ubhauli Utsav, as a Manai Rai, you have to make so, Kiragi, it is our views as Darjeeling, Yanko Gastana, Utachi Rome, Town China, this is Kabalayo, Ubhauli Puja, Barima, Lubada, say. You see, Ubhauli Puja ko naam mein se aaju yo sau manai rahega sa hai Kirati Khambu Rai Sansthan dwara ra Udhauli arko Udhauli Puja bhanera bhancha ra Udhauli Puja se kun time ma garcha bhanera chha yo chha tapai ko December November December ko time ma chha yo Udhauli Puja bhanera chha tyo time ma wahale euta wahale garnu huncha hai ra tela tyo Udhauli Puja pani wahale ekdamai bhavyata ko sath nai manaunu huncha ra यो उभौली यो चाहिँ उभौली हो र उभौली पूजा चाहिँ उहाँहरुले यो अप्रिल मे को समयमा जुन अब बैशाख छ यो बैशाख 15 दिन भित्रमा चाहिँ उहाँहरुले चाहिँ यो एकदमै धुमधाम सित मनाउनु हुन्छ र यो मनाउनुको उहाँहरुको एउटा के छ के कारणले मनाउँछ भनेर भन्दाखेरि चाहिँ भनिन्छ अब उभौली उभौली पूजा मनाउनुको तात्पर्य चाहिँ हो तपाईले अब यो टाइममा चाहिँ जुन अब एउटा फसलहरु हुन्छ नि है फसलहरु एउटा रोप्ने समय हो हैन र त्यतिबेला चाहिँ एउटा धरती मातालाई एउटा पृथ्वी देवीलाई चाहिँ उहाँहरुले हाम्रो फसल चाहिँ एउटा राम्रो होस् भोलि दिनमा प्रकृति प्रकोपहरु बढोको चाहिँ एउटा हाम्रो फसलहरु चाहिँ नष्ट नहोस् माछोस् भनेर चाहिँ एउटा पृथ्वी देवीलाई चाहिँ उहाँहरुले एकदमै भक्तिको साथ यो पूजा चाहिँ उहाँहरुले गर्नुहुन्छ र अर्को उधौली पूजा चाहिँ कतिखेर के कारणले गर्नुहुन्छ भनेर भन्दा चाहिँ उधौली पूजा चाहिँ तपाईको डिसेम्बर यो चाहिँ तपाईको मंगसिरको टाइममा हुन्छ है उधौली पूजा र उधौली पूजामा चाहिँ त्यतिबेला चाहिँ अब एउटा फसलहरु सबै एउटा काट्ने समय भएको हुन्छ नि त त्यतिबेला है र फसलहरु चाहिँ हाम्रो एकदमै राम्रो गर्दिनु भयो प्रकृति प्रकोप बडो एउटा बचाएर हामीले एउटा राम्रो सँगले एउटा फसल हामीले पायौं यसको फल एकदमै राम्रो हामीले पायौं भनेर चाहिँ त्यतिबेला चाहिँ एउटा धरती देवीलाई चाहिँ उहाँहरूले एउटा खुशी भएर त्यतिबेला चाहिँ गर्नुहुन्छ भनेर चाहिँ अब यो भन्नुहुन्छ
है र त्यसैले आज यो हुँदाको दार्जिलिङमा यो प्रकार अब एउटा यो उत्सव मनाएको अब धेर भएको छैन अब पहिला पहिला अब मनाइन्थ्यो है र तिन वर्षहरू भयो यो उत्सव चाहिँ आज दार्जिलिङमा चाहिँ दुई तिन वर्ष अगाडिदेखि मनाइ एउटा धुमधामसँग मनाइरहनु भएको छ सायद आजको यो पर्वलाई चाहिँ हामी सबै हामी एउटा राई मात्र नभएर चाहिँ एउटा हामी सबैको एउटा नेपाली हामी एउटा नेपाली सन्तान एउटा हामी गोर्खाली सन्तान सबैको सबैले नै चाहिँ एउटा भक्तिको साथ गर्नुपर्ने रहेछ भन्ने चाहिँ अब हामीले यो यस्तो उत्सवहरू गर्नु चाहिँ हामीले सिक्नुपर्छ तपाईँहरूको अगाडिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु हेर्दै गर्नुहोला गाडी पार्किङ हुन्छ तिमीलाई दिदीको दोकान के खाएको यहाँ चाहिँ छ्याङ खाँदैछ हो अन्त यहाँ मान्छे त बेच्ने रहेछ हो यहाँ चाहिँ आज हामीले सबै प्रकारको एउटा खानपिनहरू तपाईँको अब छ्याङहरू भयो है छ्याङ पिउनेमा छ्याङ सुँगुरको अचार सुँगुरको मासु कुखुराको वाचिका है यहाँ उहाँले चाहिँ के खानु हुँदैछ सुँगुरको यो चाहिँ सुँगुरको करी सुँगुरको अचार हो यो सुँगुरको करी है करी सुँगुर करी खानु हुँदैछ यहाँ बहिनीहरू यो चाहिँ के हो यो चाहिँ रक्तीसँग पकाएको सुँगुरको मासु हो यो पनि अब राई कम्युनिटीको एउटा डिस नै हो यो पनि फेभरेट डिस हो यो अर्को वाचिपाहरू त मैले तपाईँहरूलाई देखाइदिइसकेँ अघि नै है यहाँ वाचिपा चाहिँ तपाईँले हरेक स्टलमै पाउनुहुन्छ है यो चाहिँ हो वाचिपा अरू के के छ भाउजूहरू चाड है सुङ्गा छ यो रक्तीसँग मैले देखाइहालेँ तपाईँहरूलाई है यो सिलरोटीहरू सकिसक्यो भनेपछि अब मान्छे कति होला तपाईँलाई थाहै छ है अब छ सक्दै गएको भाउजू कति माग्नु अब ड्याङ्कुट बिस रुपियाँ गिलास सक्यो उठाएको ए छ्याङ चाहिँ बिस रुपियाँ ग्लास हो यो वाचिपा चाहिँ कसरी हो भाउजू वाचिपा चाहिँ 100 रुपियाँ प्लेट हो अनि यो जुन देखाउनु भयो यो रक्तीसँग हालेको मासु यो पनि 100 रुपियाँ प्लेट है अरू सेलरोटी सेलरोटी 10 रुपियाँ यहाँ चाहिँ छ्याङ छ
छ्याङ चाहिँ 20 रुपियाँ ग्लास हो यो यहाँ चाहिँ हाम्रो बहिनीहरूले हाम्रो बहिनीहरूले यहाँ चाहिँ यो रक्तीसँग हालेको सुँगुरको मासु र छ्याङसँग चाहिँ कस्तो भयो विशेष साथीहरू मैले तपाईँहरूलाई यो सकेला उत्सव है यो पर्व यो उत्सव किन मनाइन्छ भन्ने कुरोहरू मैले जाने अनुसार तपाईँहरूलाई भेटोक भए पनि जानकारी दिन सकेँ. यहाँ मसँग हुनुहुन्छ सर है सदर उहाँ हुनुहुन्छ सर राई उहाँबाट पनि हामी यो सकेला पर्वको चाहिँ विशेषता के हो किन मनाइन्छ भन्ने विषयहरू चाहिँ हामी उहाँबाट पनि हामी भेटोक जानकारी लिनेछौँ. नमस्कार भाइमा विशेष नमस्कार. यो विशेष गरी हामीले यो साकेला पर्व अथवा हामी साधारण रूपमा चाहिँ हामी त्यो साधारण भाषामा चाहिँ हामी उभौली पूजा भन्छौँ. यो उभौली र उधौली वर्षमा दुईपल्ट यो यसको पर्व पूजा त भन्दैन हामी यसलाई तर यसलाई चाहिँ हामी एउटा पर्व हो. यो चाहिँ एउटा पर्व खुसी मनाउने भनौँ अब र विशेष गरी अब अहिले तराई बेसीमा अधिक गरम भएको कारणले गर्दाखेरि चाहिँ त्यति बेलाको समयमा पनि खेतीपाती यो सबै सिद्ध्याएपछि बिस्तार गरम बढिसकेपछि चाहिँ यो गरमबाट बाँच्नका लागि त्यति बेलाको समयमा हाम्रो पिता पुर्खाको बिस्तारै लेकतिर बेसीबाट लेकपट्टि जाने प्रक्रिया हो यो. र त्यति बेला जाँदाखेरि बाटोमा उनीहरू नाच्दै गाउँदै भजन गाउँदै उनीहरूले सिली भन्छौँ हामी विशेष गरी एउटा छोटो प्रकारको नृत्य पनि भन्छौँ हामी विशेष गरी फाक्लेवा भनिन्छ. फाक्लेवा भनेको चाहिँ एउटा नृत्य नै हो एउटा सिली नै हो तर त्यो सिली जस्तै फाक्लेवा सुरु गर्दै गर्दै त्यहाँदेखि पछि पछि सिली गाउँदै गइसकेपछि चाहिँ केही माथि धेरै उचाइमा पुगिसकेपछि चाहिँ आराम गर्नको निम्ति उनीहरू बसेर एकअर्कामा सबै मित्रहरू सबै साथीहरू मिलेर त्यो ठाउँमा पर्वको रूपमा सबैले कसैले त्यति बेला वा भन्छौँ कुखुराहरू त्यति बेला त जङ्गल त्यति बेला थिएन होला त्यही विशेष गरी जङ्गली जनावर जङ्गली पक्षीहरूलाई केही हदसम्म त्यसलाई पक्रेर त्यसलाई मारेर चाहिँ त्यसको मासु खाने प्रक्रिया चाहिँ एउटा चलन चल्तीमा अहिलेसम्म यो आएको हो. र यो चाहिँ बेसी बेसी भनिन्छ गरम ठाउँदेखि बन्द ठाउँतिर बिस्तारै पसाइसक्ने प्रक्रिया हो. र त्यति बेला बाटोमा त्यो सबैजना भेटघाट भएपछि खुसी मनाउने पर्व जस्तो पर्वको रूपमा यो साकेला पर्व मनाएको हो. मेरो एउटा सानो विचार मेरो मैले जानेको मैले बुझेको विचार यहाँहरूको समक्ष राख्दछु. धन्यवाद छ सरलाई है र उहाँले धेरै जानकारीहरू दिनुभयो साकेला पर्व विषय पनि र अगाडिको अब तपाईँहरूलाई शिवानी है यहाँ हेर्नुहोस् यहाँ दोकान सफा गर्दैछु हाम्रै दाजु उमौली है सकालीमा है हाम्रो सम्पूर्ण शिवानीलाई म नमस्कार उयो गर्दैछु. आज हाम्रो उयो है सानो उमौली पूजाहरू चाहिँ है अन्त यसको लागि है हामीले यहाँ अलिकति सानो है एउटा जस्तै अब राईहरूले सबैले खाने चिजहरू राखेको थियो यहाँ जस्तै आलु मिलहरू पनि अहिले फाक्सा अनि तोङ्बाहरू है अन्त एकदमै सुँगुरको एकदमै भुक्रा बनाएको थियो अहिले सकेर चाहिँ उहाँ फिलहाल ल्याउनु जानु भएको छ. मान्छे अहिले अहिले एकदमै पुरै छ मान्छे उनीहरूले भन्थे रोटी पनि पोलाइदिन्थे यहाँ हेर्नुहोस् तपाईँले पनि एउटा टेस्ट गर्नुहोस् तपाईँलाई कस्तो उयो हुन्छ होइन यो टेस्ट गर्नुहोस् तपाईँलाई
हजुर हाम्रो चाहिँ यहाँ तपाईँको एउटा छ्याङ पनि भयो हामीले त्यसलाई वाउक भनिन्छ है वाउक चाहिँ हामीले वाउक चाहिँ हामीले एउटा जस्तै यो हाडी उयो हुन्छ होइन त्यसलाई नि हामीले एउटा यो कोदो भनिन्छ होइन हामीले यो कोदोलाई वाउक भनिन्छ हामीले यो नै अमृत प्रसाद सम्झेर हामीले सबैलाई नै यसले नै उयो गर्छ होइन सालमा हामी मान्दै आउँछ हामी एउटा नेपालीको यो हो यो चाहिँ कमाजीको चाहिँ यो चाहिँ एउटा के हो एउटा ट्रेडिसनल हजुर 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 यदि एकदमै तपाईँको के भन्दाखेरि पुर्खा परिचय चाहिँ हाम्रो कस्तो भन्दाखेरि यसलाई चाहिँ किन भन्दाखेरि हाम्रो यो उहिले बोजुबाजेले भन्थ्यो यही बोजुबाजेहरू कोदो ढेँडो खाएर पनि कति उयोहरू गर्थ्यो होइन अहिलेको हरेक कुरो मेडिसनमा तपाईँहरूले चिन्नुहुन्छ होला रमहरू भनिन्छ कति कति थरीको रमहरू हुन्छ त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एकदम स्पिडहरू ज्यादा हुन्छ हाम्रो यो एकदमै उब्जनी एकदमै राम्रो हो यो खेतीपाती खेती उयसपाती पनि हुन्छ खेतीपाती उयसबाट पनि हुन्छ अर्ग्यानिक हो नि त अर्ग्यानिक घरमै हजुर अर्ग्यानिक यो घरमै है यो तपाईँको एउटा गाउँ हजुर हामीले यो जुन यो गाउँ मिसा छ नि यो जुन हेर्नुहोस् तपाईँले यो एउटा यसरी पिँदाखेरि यसकै रोटीहरू हुन्छ आँटाहरू हुन्छ गाउँलाई हुन्छ त हुन्छ भाइलाई धन्यवाद है हुन्छ हजुर यहाँ चाहिँ स्टलहरू चाहिँ कति खाली भइसकेको छ है यहाँ बहिनीले बन्द गरिसकेको रहेछ सकिसकेको हो ए जीवनदा हजुर भाइ जीवनदा र शुभकामना धन्यवाद धन्यवाद भाइलाई धन्यवाद धेरै धेरै धन्यवाद के भन्न चाहनुहुन्छ आज हाम्रो साकेला उभौली किराती खम्बु र सांस्कृतिक संस्थानबाट दार्जिलिङमा भव्य रूपमा चलिरहेको छ यसमा हामी शाखा प्रशाखा हामी धेरै धेरै खुसी छौँ हाम्रो सङ्गीतकारहरू नेपाल यस्तै सिक्किम दार्जिलिङबाट सबैबाट यहाँ आएर आज सङ्गीत गाइरहनु भएको छ संस्कृति गानाहरू भइरहेको छ यस कारणमा हामी एकदमै हर्षित छौँ एकदम किराती खम्बु राई हामी किरवाची किरवाहरू सबै हामी खम्बु एकदमै हामी गर्व मान्छौँ यसमा खुसी छौँ हामीलाई आज हाम्रो उभौली चाडपर्वलाई हामी एकदमै स्वागत गर्छौँ आज हामी एकदमै हर्षित छौँ भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु हुन्छ धन्यवाद अब बल्ल भने चाहिँ म चौरस्ता आइपुगेँ जलाई
Oh, yeah.
आज तिम्रो कुरा चल्यो।